नमस्कार साथीहरू हाम्रो हेर्ने कोणले पनि कुनै कुरा कसरी फरक पर्छ भन्ने देखाउनका लागि आज एउटा रोचक विषय लिएर आएको छु हामी रसिया र युक्रेन युद्ध भएको युरोपमा इन्धन हाहाकार भएको नेटो पूर्वतिर नबढ्ने भन्दा भन्दै पनि बढ्दै गएर रसियाले यो कदम चालेको भन्ने खालका कुराहरू बारम्बार सुन्दै आएका छौँ यसरी युरोपको छेउमा भएको रसिया र अर्कोतिर भएको अमेरिकाको बीचमा एक्काइस घन्टाको समयको फरक छ समय मात्रै हेर्ने भने एक्काइस घण्टाको फरक छ उनीहरूको बीचमा तर ती दुई देश बीचमा एउटा साझा बोर्डर छ र मात्रै दुई किलोमिटर टाढा छन् एक अर्काको बीचमा अर्थात अमेरिका र रसिया जम्मा दुई किलोमिटर मात्रै एक अर्कासँग टाढा छन् अनि हिँडेरै केही मिनटमै अमेरिकाबाट रसिया पुग्न सकिन्छ भन्दा कसैले पत्याउला हेट के गफानेको भन्ने लाग्छ होला आजको यो भिडियो त्यही कुरा देखाउनको लागि लिएर आएको छु यो सत्य हो मैले अहिले जे कुरा भने त्यो सत्य हो अरू पनि यससँग सम्बन्धित रोचक जानकारीहरू छन् यो भिडियोमा भिडियो हेर्नु होला यो म्यापमा यतातिर रसिया रो र रो उतातिर अमेरिकाको अलास्का स्टेट यो बीचमा भएको इन्टरनेसनल डेड लाइन अझ यसलाई अझै जुम गर्दै जाने हो भने बिचमा दुईवटा साना साना आइल्यान्डहरू टापुहरू देखिन्छन् जो एक अर्कासँग मात्रै दुईदेखि तिन किलोमिटरको फरकमा छन् यो पश्चिमतिरको बिग डियामिडी रसियाको अधिनमा छ र यो पूर्वतिरको स्मल डियामिडी अमेरिकाको अधिनमा छ अर्थात् यो भाग रसिया यो भाग अमेरिका यो बीचको इन्टरनेसनल डेड लाइनबाट क्रमशः पश्चिमबाट पूर्वतिर समय क्यालकुलेट गर्दै जाँदाखेरि बढ्दै जान्छ जसको कारणले यो अमेरिकाको अलास्का स्टेटबाट क्यानाडाको ब्रिटिस कोलम्बिया या अमेरिकाकै वासिङटन स्टेटको बीचमा एक घण्टाको समय फरक छ अल्बर्टासँग दुई घण्टा फरक गर्दै गर्दै अमेरिकाकै पश्चिमी छेउ हवाईदेखि अमेरिकाको पूर्वी छेउसम्मको समयको फरक पाँच घण्टा छ अर्थात् अमेरिकाको एक छेउबाट अर्को छेउमा पाँच घण्टाको समय फरक छ जब त्यसरी समय अगाडि बढ्दै जान्छ र बढ्दै बढ्दै रसियासम्म पुग्छ यो डियामिडी आइल्यान्डमा आइपुग्दाखेरि समय एक्काइस घन्टाको फरक भइसकेको हुन्छ अब अचम्म त त्यो बेला हुन्छ जब यी दुई आइल्यान्डहरू बिग डियामिडी र स्मल डियामिडी जो मात्र दुईदेखि तिन किलोमिटरको फरकमा छन् हिँड्ने ठाउँ भएदेखि हिँडेरै केही मिनटमा पुग्न सकिने ठाउँ छन् तर ती दुईटा ठाउँको बिचमा एक्काइस घन्टाको समय फरक छ अर्थात् यता रुसतिर शनिबार बेलुकाको सात बजेको छ भने मात्र दुईदेखि तिन किलोमिटर परतिर रहेको यो अमेरिकातिर भने शुक्रबारको बेलुका दस मात्रै बजेको हुन्छ यता स्मल डियामिडीतिर अघिल्लो वर्षकै न्यू इयर इभ सकिएको हुँदैन उता बिग डियामिडीतिर नयाँ वर्ष लागिसकेको हुन्छ छैन त गजब इतिहासतिर फर्केर हेर्ने भने यी दुवै ठाउँ पहिला रसियाकै अधीनमा थियो तर जब अमेरिकाले अठार सय सडसठी इस्पी सम्मतमा अलास्का किन्यो रुसबाट त्यसपछि मात्र यो इन्टरनेसनल डेट लाइनलाई उनीहरूले दुई देशको बीचको सिमाना माने यीसँगै भएका यी दुईटा टापुहरू एउटा अमेरिकातिर र अर्को रसियातिर परे उता अमेरिकातिर रहेको यो डि स्मल डियामिडी टापुमा कोही पनि बस्दैन घर या बसोबास छैन तर रसियातिर भने सानो बसोबास छ केही घरहरू देखिन्छ यो सेटेलाइट इमेजबाट हेर्यो भने र केही हेलिप्याडहरू छन् पहिला दोस्रो विश्वयुद्ध सुरु हुँदाखेरि यहाँ रुसी सैनिकहरूको अखाडा पनि थियो जो शीतयुद्ध हुन्जेलसम्म पनि कायम थियो यो दुई ठाउँको बिचमा विन्टरमा हिउँ जमेर पुरै समुद्र लुक्छ तल अर्थात् पानी बाँकी रहँदैन त्यो बेलामा आइस नै आइस हुन्छ यस्तो बेलामा मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा हिँडेरै पनि यताउता पार गर्न सक्छन् अर्थात हिँडेरै पनि अमेरिकाबाट रसियातिर र रसियाबाट अमेरिकातिर आउन सकिन्छ यो ठाउँबाट तर त्यसो गर्नु गैर मानिन्छ कोभिड जब भर्खर भर्खर सुरु भएको थियो त्यो बेलामा यस्तै गर्न खोज्ने अर्थात रसियाबाट अमेरिकातिर छिर्न खोज्ने दुईजनालाई पक्राउ गरेको खबर पनि आएको थियो अठार सय सतासीमा लिन कोक्स नाम गरेका एकजना पौडीबाज अमेरिकी पौडीबाजले यो दुइटाको बीचमा यता उता पौडेरै स्विमिङ गरेरै वार पार पनि गरेका थिए छैन त गजब यसरी एउटै कुरालाई फरक फरक एङ्गलबाट हेर्दाखेरि केही अचम्म लाग्ने कुराहरू निस्किन्छन् तपाईँलाई यो भिडियो कस्तो लाग्यो मन पर्यो भने लाइक गरिदिनु होला सेयर गरेर साथीको बिचमा पुर्याइदिनु होला अनि यस्तो भिडियो अरू पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला म अर्को भिडियो लिएर आउनेछु त्यतिन्जेलको लागि मलाई बिदा बिताइदिनुहोस् धन्यवाद नमस्कार